It's 9:30 a.m. आज 12:30 बजिसकेको छ। आज मेरो बाइक बनाउन जानुपर्ने छ। बनाउन भन्दा पनि खास यो रेगुलर सर्भिसिङ पनि अस्ति सन्डे हो। सन्डे रेगुलर सर्भिसिङ गरेर केही पनि प्रब्लम थिएन, बाइक जस्ट रेगुलर सर्भिसिङ भएर मात्रै लगेको। तर निकाल्ने बित्तिकै एउटा इस्यु आइरहेको छ कि अस्ति फ्राइडे त लगेको थिएँ तर उनीहरूले भ्याएन, टाइमले पुगेन। सो आज चाहिँ जानुपर्ने छ। अब चाहिँ म त्यहाँ निस्किन्छु। चिया खाने चिया त घरमा बसेर चिया पो खान्छ। म खान्छु म। अस्ति एउटा बाइक ल्याएको थिएँ नि, न्युट्रलवाला के यस्तो पनि हुन्छ त यार। अनि बोलाएर अरू कोही छैन हेर्ने? त्यत्रो सर्भिस सेन्टरमा एउटा मात्रै छ अरे मेकानिक चेक गर्ने, अरू कोही पनि छैन अरे। यस्तो पनि हुन्छ यार। न्युट्रलमा चाहिँ रेस्ट लिइरहेको छ, न्युट्रलमा स्टार्ट गर्नलाई नि क्लच तान्नु परिरहेको थियो। यो राम्रो छ, हेर्नुपर्छ होइन? त्यो चाहिँ तपाईँ भोलि आउनुपर्छ। अब भ्याउँदै अस्ति आइतबार आएको, सोमबार आइज भन्यो। होइन आज अब त्यो भाइ चाहिँ बिराममा छ कि आज 3जना स्टाफ आएको छैन, बिराममा 3जना। म फेरि अफिस जानुपर्छ। अब यो भोलि म भ्याउँदै भ्याउँदैन जसरी भए पनि आजै गरिदिनुपर्छ भनिसकेपछि चाहिँ हेरिदियो होइन। अब भित्र अब के गरिरहेछ के गरिरहेछ थाहै हुँदैन हामीलाई। अब अगाडि बस्नु दिँदैन। अब बस्दै थिएँ, अब मलाई बाहिर जा भनिहाल्यो है। हामी त जाने हो त्यहाँ। अब बाइक साइक छोडेर आयो। अब बाइक चाहिँ आज पनि नबन्ने भयो हाम्रो। कताबाट जाने? बाइक भन्दा पनि बाइक बनाउने मान्छे चाहिँ खत्तम हो कि। तिमीलाई यो सर्भिस सेन्टर भनेर ल्याए, केही नभएको बाइक पनि बिगारेर पठाइदिइरहेको छ यार। जोतमा क्या फ्री सर्भिसिङको चक्करमा लाग्नु भएन है। फ्री भन्ने खासै त्यही अब अरू बाइकको चाहिँ थाहा भएन। यो बजाजको यो चाहिँ खत्तमै रहेछ भाइ। हेलो भन्नु। तिम्रो नाम के हो? मानुस के? मानुस विक्रम दास। SAMIP MILL के हो रे? रिपिट गर त। स्पेल गर त। उठ्छ हो तिम्रो साइकल? उठ्छ तिम्रो साइकल? एयर होस्टेस खै त। पछाडि राख्नुपर्छ नि। हालिदिनु अब लगेर जानु पऱ्यो आज। कसरी गयो त यार यति छिटो? यति छिटो जान्छ त? यो 75 पनि गुड्या छैन? कति लाग्छ यो फेर्न? 4,000 त्यत्रो पर्छ? कति टाइम लाग्छ? हालिदिइहाल्नु नि, म ठिक गरिदिइहाल्नु, म निस्किहाल्छु है। कति लाग्छ? हजुर 125 होइन? 25 तपाईँको प्लस 27 त्यहाँ किन 44 भन्छ मलाई? त्यो अब हामीलाई के लाग्यो भने उनीहरूले राम्रोसँग बनाइदिन्छ जस्तो कुनै पनि हालतमा लागेन। त्यही भएर घर नजिकै एकजना चिनेको हुनुहुन्छ, त्यहाँ लानु पर्यो भनेर हामी चाहिँ निस्किएको। त्यो पुलबाट जाने होइन? त्यो पुल हो कि? कहिलेकाहीँ चाहिँ यस्तै गल्लीको बाटो हुँदा घाँचुकी आएर जाम भइरहन्छ। नयाँ त निस्किन मिल्छ, नउता निस्किन मिल्छ। यो बाटो फेरि पहिला कस्तो कच्चा थियो नि त, हिलो झन्ड्याङ हुनुहुन्थ्यो। अहिले त पुरै ढलान गरिसक्यो।
पनि भने के यतिकैमा हाम्रो क्यामेराको मोबाइलको सबै ब्याट्री अफ भइसकेको थियो। त्यसपछि लगेर बाइक त्यहाँ छोडिदिउँ अनि घर आयौँ। अनि एकछिन पछि उसले 5:30 बजीतिर आउनु भनेको थियो। अनि 5:30 बजीतिर गयो, बाइक साइक चेक गऱ्यौँ, हेऱ्यौँ, सब ठिक छ। अब अरू कुराहरू चाहिँ म भ्लगमै भन्छु। के ओ जर्सी रहेछ, ब्राजिल र स्पेनको मात्रै, के अरे अर्जेन्टिनाको मात्रै बाइक गरिदिनु। कफी मजा पेस्ट्री अहिले चाहिँ हामी भाटभटीमा कफी खान आएको है। मस्तले कालो कफी, अमेरिकानो भन्छ नि। कहाँ यहाँबाट जाउँ न, चलेको छैन क्या, छैन। जिन्स वेस्ट हो क्या, जिन्स वेस्ट। अब यहाँबाट चाहिँ टक्कर आएर हरेन चढेर अगाडि जानु पऱ्यो। मान्छे चाहिने अरे, मेकानिक छैन अरे। आज हेरेर 1 हप्ता अगाडिदेखि बाइक लास्टै दुःख दिइरहेको थियो होइन। बाइकले त के भन्ने, बाइक बनाउने मान्छेले चाहिँ दुःख दिइरहेको रहेछ। बजाजको वर्कसपमा पनि गएँ, सर्भिस सेन्टरमा गएँ। अब त्यहाँ चेक गर्ने मान्छे छैन अरे के भनेर मलाई आज फिर्ता पठाइदियो। लास्टमा आएर अहिले मैले यहीँ घर नजिकको एउटा सर्भिस सेन्टरमा लगेको, एकछिन छोडिदिएको थियो अघि उसलाई लगेर। उसले बनाइदिइहाल्यो यार, वायरिङमा मात्रै के प्रब्लम रहेछ भनेर बनाइदियो। क्लच प्लेट पनि केही भएको छैन भने दिउँसो मलाई धन्नै क्लच प्लेट पनि पुरै चेन्ज गर्नु लागेको थियो यार। धन्नै 48,000 5,000 जति लगभग चुनै लगाइदिएको थियो। अब हेरौँ अहिले चाहिँ भइरहेको छ बाइक। यस्तै हो भने त बजारको सर्भिस सेन्टरमा नगए पनि हुन्छ, वाइयात छ, स्क्याम मात्रै गर्छ तिमीहरूले। अब 7500मा क्लच प्लेट चेन्ज गरिदिनु लागिरहेको थियो यार, पुरा खोलेर ढिक्कै निकालिसक्यो। अब यहाँ भन्छ उनीहरूले कमसेकम पनि यसको 22,000 25,000 कुद्छ भन्छ। त्यही अहिले चाहिँ म यहाँ भाटभटीमा आएको छु। मजाले ठाउँ चाहिँ भाटभटी इमाडोलको भाटभटी हो, टपमा मजाले बसेर, खासै भिड पनि हुँदैन, मजाले बसेर कफी खानु मिल्छ। यहाँ चाहिँ फुड कोर्ट नै छ, यहाँभित्र सबै फुड कोर्ट हो। यो जे खाए पनि हुन्छ। हामी तलबाट चाहिँ एउटा पेस्ट्री लिएर आएको छौँ है। अब त्यो पेस्ट्री र माथि चाहिँ कफी लिएर खाने हो। ल पेस्ट्री अनबक्स छ यो पेस्ट्री चाहिँ। अब हामी कफी मगाऊ। कफी हो कि चिया हो? चिया हो। कुन चिया? मसला मिल्क टी। चिया आउन चाहिँ अलि टाइमै लाग्यो। अब यति जेलसम्म के गरेर बस्नु भनेर टाइम ल्याप्समा भिडियो खिचेर बसिराखेको थियौँ। यतिकैमा चिया पनि आइहाल्यो। अब चिया खाँदा अथवा चिया खाजा खाँदा त झन् टाइम ल्याप्समा खिच्नु परिहाल्यो नि। एकछिन मजाले खिच्यो, नखिचेपछि त फेरि चिया खाएको कुनै मजै आएन, चिया खाँदै भिडियो बनाएको कुनै मजै आएन नि, होइन र? त्यही हो आजको लेसन चाहिँ, बजाजको के भन्छ सर्भिस सेन्टरमा गएर कहिले पनि बाइक सर्भिसिङ गर्नु हुँदैन रहेछ, खोस्टा बनाइदिँदो रहेछ। अब अरूकोमा चाहिँ थाहा भएन है, तर बजाजको चाहिँ स्क्याम हुँदो रहेछ। स्क्याम केही नभएको सामानलाई पनि पुरा बिग्रेको छ भनेर फेरिदिनु पर्दो रहेछ यार। स्टे अलर्ट। अब चाहिँ जाने हो हामी चाहिँ हिमाडोलको भाटपट्टि नै ठुलै छ। Thank you for watching.